विदेशमा हामीलाई जानकार गोपाल प्रसादजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी यहाँलाई हार्दिक स्वागत छ। आराम हुन्छ गोपाल सर? ठिक छ। अब चुनावको लागि घर जाने तयारी गर्दै हुनुहुन्छ नि त? होइन, अब घर त जानै पर्यो नि। आफ्नो निर्वाचन क्षेत्र पनि मोडङ 2 पर्छ, भोट पनि हाल्नु पर्यो, आफ्नो घर पनि, अनि घर त आउने जाने भइ नै रहन्छ। के भयो र? यता सार्नु भएको छैन है? घर यता बनायो भने भोटर लिस्ट चाहिँ सार्नु। घर यता भयो भने मेरो सबै पहिचान भनौँ न, परिचय पत्र, नागरिकता टोटल मोडङकै छ। मैले चारेको छैन। केमा भोट हाल्ने त? अब सोध्नु त मिल्दैन होला है के? भोट अब हाल्ला कसलाई हाल्ने? अब जो अलिकति जिम्मेदार होइन, अब जस्तो कसलाई हाल्नुहुन्छ भने मैले चाहिँ ठाडै प्रश्न त गर्न नमिल्ला। अब हुन त कतिपय मिडियाले मिल्छ कि नमिले तपाईँ जस्तो भोट हाल्दाखेरि के कुरामा चाहिँ ध्यान दिनुपर्छ तपाईँले अलिकति बताइदिनु सक्नुहुन्छ? भोट हाल्दाखेरि सबभन्दा पहिला त मेन कुरा 2-3टा कुरा मात्रै विचार गरे पुग्छ। एउटा उसको कमिटमेन्ट कस्तो छ र त्यो सम्भावना पुरा गर्न सक्ने खालको छ कि छैन, होइन? प्रतिबद्धता ठुल्ठुला कुरा गरेर मात्रै हुँदैन, त्यो कार्यान्वयन गर्न सक्ने त्यसको व्यवहारिक पक्ष कति छ। दोस्रो कुरा, कसले चाहिँ राजनीतिक स्थिरता, सामाजिक सद्भाव दिन सक्छ, दोस्रो भयो। तेस्रो कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ यो पार्लियामेन्ट्री सिस्टमलाई चाहिँ जसले चाहिँ भरथेक गर्छ, जसले चाहिँ यसलाई चाहिँ ट्र्याकमा ल्याउन पहल गर्ने गर्छ, त्यो उम्मेदवार चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। हुन त माननीयले कुनै सांसद जितेर गएर त्यसले जादुको छडी कुनै विकास निर्माण काम गर्ने होइन, संसदमा बसेर नीति निर्माण गर्ने हो। नीति निर्माण भएपछि काम आफै हुन्छ, त्यो करप्सन पनि आफै नियन्त्रण हुन्छ, के अरे विकास निर्माणका कामहरू पनि आफै हुन्छन्, वैदेशिक सम्बन्ध पनि एउटा सन्तुलित हुन्छ। त्यसले गर्दाखेरि जसले चाहिँ नीति निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ त्यो मान्छेलाई चाहिँ मतदान गर्नलाई म आह्वान गर्छु र सबैले मतदान गर्नुपर्छ। अब यहाँ के भयो भने माननीय अहिले चुनाव लडेका छन्, कसैले स्कुल बनाइन्छु भनेका छन्, कसैले धर्मशाला बनाइन्छु भनेका छन्, कसैले हस्पिटल बनाउँछु भनेका छन्। त्यो गर्ने राज्यका विभिन्न निकायहरू छन्, त्यो सांसदको काम होइन। सांसदको काम भनेको चाहिँ संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने, नीति तर्जुमा गर्नको लागि उसले आवाज बुलन्द पार्ने हो। तर यहाँ त ठिक उल्टो भइरहेको छ। अब त्यो पब्लिकले पनि त्यही खोज्छ। कसले चाहिँ घरको अगाडिको बाटो बनाइदियो, कसले खानेपानी ल्याइदियो, कसले चाहिँ छेउको चाहिँ पुल बनाइदियो, त्यसलाई चाहिँ मन पराउने भोट गर्ने, होइन? अब हुँदै हुँदै अस्ति त कसले के अरे जङ्गली जनावरबाट चाहिँ हामीलाई धेरै पीडा छ, जङ्गली जनावर जसले चाहिँ नियन्त्रण गर्छ त्यसलाई भोट दिने, बाँदर नियन्त्रण गर्नेलाई बाँदर नियन्त्रण जसले गरिदिन्छ, बँदेल जसले नियन्त्रण गरिदिन्छ त्यसलाई भोट दिने भनेर त्यहाँका मतदाताले कुरा गर्दै थिए। हुन त त्यो स्थानीय स्तरमा त जटिल समस्या होला। किसानको चाहिँ अहिले अन्नबाली खाएर चाहिँ किसानहरू चाहिँ बिजोग भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर सांसद भनेको चाहिँ त्यति मात्रै काम गर्ने होइन नि त। वडा अध्यक्षमा उठ्या हो कि मेयरमा उठ्या हो कि सङ्घीय संसदको लागि, होइन, सङ्घीय सांसदको लागि उठ्या हो, त्यो चाहिँ कतिपयले डिफ्रेन्सिएट गर्न सकेका छैन। त्यसको लागि के भने हाम्रो टिकट वितरणमा पनि अब अलिकति पोलिटिकल मान्छेहरूलाई टिकट दिएको भए, अलिकति राजनीति स्कुलिङबाट आएको, अलिकति राजनीतिमा निरन्तरता काम गरेको मान्छेलाई भए, अब कोही जर्मनीमा बसेर चाहिँ रेस्टुरेन्ट चलाएर बसेकालाई पनि टिकट दिने, बाटो नै गाइनीलाई पनि दिने, बाजा बजाउनेलाई पनि दिने, जस्तो पनि यसो लोकप्रियताको भरमा। अनि त्यो चाहिँ अलिक हल्का रूपमा चाहिँ नन पोलिटिकल मान्छेहरू जो पोलिटिक्समा हाबी भयो नि, त्यसको कारण चाहिँ यो अहिले जति विकृति विसङ्गति आएको छ नि, यो हो नि त। नन पोलिटिकल मान्छेहरू धेरै हाबी भए पोलिटिक्स। जर्मनीमा बसेर रेस्टुरेन्ट चलाउने भन्नुभयो। मैले हिजो मात्रै अमेरिकाबाट एकजना बहिनीले फोन गर्नुभएको थियो। तपाईँलाई थाहा छैन दादा, एकजना काङ्ग्रेसको ठुलै नेताको चाहिँ जर्मनीमा राम्रै रेस्टुरेन्ट छ, त्यहाँ राम्रै लगानी छ भन्ने पो सुने। होइन, धेरै नेताका धेरैतिर छन्। अहिले पहिला युरोपमा लगानी गर्थे, अहिले युरोपबाट चाहिँ खाडी राष्ट्रहरूमा चलेको छ, दुबई, होइन, अनि अफ्रिकाको साउथ अफ्रिका, कतार, ब्रुनाई, कोलम्बिया होइन, कम्बोडिया यतापट्टि चलेको छ, मलेसियातिर पनि चलेका छन्। यो समयअनुसार पहिला युरोप हो, अहिले युरोपमा लगानी गर्दैन। अहिले चाहिँ दुबई सबभन्दा चाहिँ बढी नेताहरूको रोजाइमा कालो धनलाई चाहिँ सेतो बनाउने दुबई सेन्टर भएको छ, इपी सेन्टर भएको छ। कालो धनको नेपालीहरूको कालो धनको इपी सेन्टर चाहिँ दुबई हो अहिले। नेपालीहरूको कालो धनको इपी सेन्टर दुबई हो। त्यहाँबाट अनि व्हाइट मनी बनाउने अनि यता ल्याउने, जे गर्ने। त्यो सुन जुन आउँछ नि नेपालमा बेला बेला पक्रिन्छ नि, त्यो सुन ल्याउने पनि त्यही ब्ल्याक मनीलाई व्हाइट बनाउनको लागि ल्याउने हो कि दुबईबाट? सुन 2-3 कारणले आउँछ। हेर्नुहोस्, एक त ब्ल्याक मनीलाई व्हाइट बनाउनु नै आउँछ। दोस्रो यो जो त्यसलाई के भने भूमिगत त नभनौँ, जो संसारका अन्तर्राष्ट्रिय आतङ्कवादी
गतिविधि हुन्छ नि त्यसलाई फन्डिङको लागि पनि हात हतियार किन्न आउने हो। ती चाहिँ बाहिरबाट चाहिँ अब सिधै पैसा दिँदाखेरि देखिन्छ, सुनबाट आउने, सुनबाट इन्डिया जाने, इन्डियाबाट चाहिँ त्यसलाई चाहिँ अनि करेन्सीमा कन्भर्ट गरेर त्यो पैसा चाहिँ आतङ्कवादी फेरि पर्पोजमा लगाउने, त्यो भएर आउने हो। अब कतिपयले त्यति फन्डिङ गर्नेले पैसा दिँदैन, सुन दिन्छन्। पहिला धेरै अगाडि पनि हेर्नुहोस्, यहाँ एउटा चाहिँ केबल टेलिभिजन आएको थियो, त्यतिखेर दाउदले चाहिँ पैसा नदिएर 84 लाख बराबरको सुन दिएको थियो। त्यो त्रिवेणी इन्टरनेसनल एयरपोर्टमा पछि एक लट त पक्रियो पनि के अरे, पछि पहिला त आइहाल्यो त्यो कुरा, धेरै मिडियाहरूमा आए होइन। ती मालिकको पछि हत्यै भयो, त्यसले गर्दाखेरि त्यतापट्टि पुरानो कुरा बनाउन जाउँ। तर एउटा यो दृष्टान्त उदाहरण हो, यसरी आउँछ भन्ने कुरा। पहिला पनि आउँथ्यो, अहिले त्यो अलिक मात्रा बढेको छ। पहिला केजीमा आउँथ्यो होइन, अहिले क्विन्टलमा आउँछ। अनि लगानी चाहिँ केमा गर्छन् त दुबईमा? दुबईमा अब अहिले रियल इस्टेट छ, के अरे हाउजिङ छ, अनि के अरे ठुल्ठुला अपार्टमेन्ट डिपार्टमेन्ट धेरै छन् नि। अनि अहिले चाहिँ यो रिफाइनरी पेट्रोलको रिफाइनरीहरूमा पनि छ। अब नेपालीको त त्यो रिफाइनरी खोल्न सक्ने यी भ्रष्टाचारीहरूको त त्यत्रो पुँजी त नहोला, तर अरू देशका पनि 2-4टा मिलेर पार्टनरसिपमा खोल्ने धेरै छ। तपाईँले भारतको पोलिटिक्स निकै राम्रोसँग बुझ्नु भएको छ होइन। अब कति कुरा ज्ञान पनि राख्नुहुन्छ, धेरैजनासँग सिधा सम्पर्क पनि छ होइन। तपाईँको भन्न साथीभाइहरू धेरै छन् भारतीय पोलिटिक्समा पनि। बिहान श्याम बस्नेतजीले के भन्नुभयो भने अहिले पछिल्लो समय नेपालको मधेस क्षेत्रमा जुन हिन्दू मुस्लिम दङ्गा भइरहेछ होइन, हिन्दू मुस्लिम दङ्गा जुन भइरहेको छ, यो दङ्गामा चाहिँ भारतको अपोजिसन पार्टी होइन काङ्ग्रेस आएको चाहिँ भूमिका छ, राहुल गान्धीको चाहिँ भूमिका छ भन्नुहुन्थ्यो होइन। तपाईँलाई के लाग्छ, नेपालमा यो अस्थिरता मचाउनको लागि चाहिँ भारतको अपोजिसनहरू लागेका छन्? मलाई त त्यस्तो लाग्दैन, किनभने कङ्ग्रेस आयो भनेको अल इन्डिया नेसनल कङ्ग्रेस जहिले पनि यो के अरे धर्मनिरपेक्षतावादी सङ्गठन हो। उनीहरू त्यति धर्मको कुरामा कहीँ पनि विवादमा आउन चाहँदैनन्। अब त्यहाँ मान्ने मान्छेहरू विभिन्न धर्मावलम्बी छन्, आफ्नो ठाउँमा छ, तर धार्मिक कट्टरता भएको पार्टी होइन। र सबभन्दा क्रिमिनलहरू पनि कम भएको पार्टी पनि काङ्ग्रेस नै हो, यो सिपिआई बाहेक। जस्तो भारतीय कम्युनिस्ट पार्टी पछि सबभन्दा बढी क्रिमिनलहरू चाहिँ नभएको पार्टी काङ्ग्रेस हो हेर्नुहोस्। त्यसले गर्दा मलाई त यो कुरा विश्वास लाग्दैन। अब फेरि अहिले काङ्ग्रेस आफै रक्षात्मक अवस्थामा छ, बाहिर गएर त्यो गर्न सक्ने अवस्था छैन। फेरि एउटा इन्डियनहरूको के छ भने भित्र देशभित्र जतिसुकै उनीहरूको चाहिँ आपसमा प्रतिद्वन्दिता भए पनि विदेशमा गएर कुनै अपोजिसन पार्टीले त्यहाँ इन्टरप्रेट गर्ने गतिविधि गर्ने काम गर्दैन। यहाँ जस्तो भातृ सङ्गठन बनाएर हामी नेपालीले भातृ सङ्गठन बनाउँछौँ नि, बाहिर गएर न उनीहरूको कुनै भातृ सङ्गठन हुन्छ, न उनीहरू विदेश नीतिमा गएर कुनै कुरा बोल्छन्, न टिका टिप्पणी गर्छन्। त्यो चाहिँ गभर्मेन्टले जे नीति गर्छ त्यही हो उनीहरूको सबैको विदेश नीति। त्यसमा टिका टिप्पणी गर्ने गतिविधि गर्ने होला जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अलिकति सत्यताभन्दा अलिक टाढा हो कि त्यो आरोप चाहिँ। एकैछिनमा मौसम चेन्ज भएर पानी पर्ला जस्तो गराङगुडुङ पो गर्नु त्यही त यो वेदरको त अब अहिले फरवरी महिनामा होइन, अब मनसुनको यो अहिले चाहिँ प्री मनसुन त सुरु हुने बेला भएको छैन, तर यो हिउँदे वर्षा धेरै समयदेखि भएको छैन होइन। त्यसैको चाहिँ यो होला। अहिले मौसम प्रणाली पनि परिवर्तन आइरहेको छ नि त। अघिसम्म घाम लागिरहेको थियो, एकैछिनमा परिवर्तन भएर काठमाडौँको त त्यही हो। हाम्रो राजनीतिक मौसम पनि यस्तै छ नि, कतिखेर के हुन्छ अनुमान गर्न सकिँदैन होइन। चुनाव हुन्छ त, कोही चुनाव त हुनुपर्ने सबै ऊ हेर्दा, तर धेरै मान्छेहरू चाहिँ अहिले पनि चुनाव हुँदैन भनेर चाहिँ के अरे शङ्का गरिरहेछन्। ग्राउन्ड लेभलमा हुन त योपालि चाहिँ तपाईँको 69% भोट खस्ने पूर्वानुमान छ भन्ने कुरा सुने। तर गाउँतिर जाँदाखेरि यसो हामी पनि सोधपुछ होइन, यसो कुराकानी गर्दाखेरि चाहिँ धेरै मान्छेमा अझै पनि चुनाव हुन्छ त भन्ने डाउट छ कि। 65-60 देखि 70% बिचमा हो भोटिङ कास्टिङ हुने भनेको नेपालमा जेनरली। त्यसले गर्दा त्यसैको पेरिफेरीमा रहेर 2-4% तल होला भोट चाहिँ कास्टिङ हुन्छ। तर मान्छेमा चाहिँ अहिले पनि के छ भने चुनावपछि उत्साह छैन, अलिकति भिड कहीँ ठाउँ जम्मा भएको छ। तर मान्छेमा यो चुनाव भिड पनि के हो, रवि जाँदा नि उस्तै भिड छ, हर्क साम्पाङ जाँदा पनि इलाममा हेर्नु न त्यस्तै भिड थियो होइन, बालेन जाँदा नि त्यस्तै भिड छ, केपी ओली जाँदा नि भिड छ, दुर्गा प्रसाद जाँदा नि भिड छ, राजा जाँदा नि भिड छ। के भएको यो? त्यही त नेपाली जनतालाई फुर्सद छ, जहाँ जाँदा पनि हेर्ने। अब बाँदर एउटै मान्छे जाने हो सबै ठाउँमा, एउटै मान्छे जाने हो। अब मदारीले बाँदर नचौँदा पनि 200-400 मान्छे जम्मा हुने हाम्रो समाजमा। अनि यी नेताहरू जाँदा, पूर्व राजा जाँदा त भिड हुनु स्वाभाविक हो। तर धेरै मान्छेले के भने यो चुनावले चाहिँ राजनीतिक समस्याको समाधान गर्दैन, फेरि उही हङ पार्लिमेन्ट, उही राजनीतिक अस्थिरता। त्यसले गर्दा चाहिँ चुनावप्रति मान्छेको विश्वास
विश्वासनीयता घटेको छ र चुनाव हुन्छ हुँदैन भन्ने कुरामा अहिले पनि दुविधामा छन् मान्छेहरू, अझै दुविधामा छन्। अझै पनि दुविधामा छन्। अब तर मलाई त चुनाव नहुने भने त त्यस्तो लाग्दैन, परिस्थिति सबै निर्माण भइसक्यो। अब त धेरै ब्यालेट पेपरहरू ब्यालेट बक्सहरू पनि ठाउँ ठाउँ गइसके। अब त्यस्तो लाग्छ र चुनाव नहुने भन्ने केही माहौल त म देख्दिनँ। त्यही त तर मान्छेले के आधारले भनिरहेछन्, म्यादी प्रहरीहरू नै सडकमा निस्किसके धेरै कुरा। तर यो एउटा चाहिँ निश्चित के हो भने यो चुनावले विद्यमान राजनीतिक समस्या जो छ नि त्यसलाई निराकरण चाहिँ गर्दैन, झन् समस्या बढेर जान्छ। अब रासोपाले चाहिँ स्पष्ट बहुमत ल्याउने भनेर प्रचार गरिरहेको थियो। अस्ति हामीले इन्डियाको एउटा इन्स्टिट्युटले गरेको सर्वेको बारेमा कुरा गरेका थियौँ। अहिले त तपाईँको रासोपाले नै गरेको आन्तरिक सर्वेमा पनि 50 सिट प्रत्यक्ष र 50 लाख समानुपातिक भोट भने पछाडि त स्पष्ट बहुमत त नआउने सङ्केत देखियो। अब स्पष्ट बहुमत नआउने भए पछाडि न जेनजी आन्दोलनको माग सम्बोधन हुने भयो होइन, न उनीहरूले राखेका एजेन्डा सम्बोधन हुने भयो। त्यो 76 जनाको मृत्यु, अब 76 त नभनौँ, त्यो 22-23 जनाले चाहिँ अनाहकमा रगत बगाए। अनाहकमा रगत बगाए, त्यसको कुनै सुनवाई भएन। यो अहिलेको चुनाव भनेको हेर्नुहोस्, जो संसद जसरी चाहिँ संसद विघटन भयो, एउटा चाहिँ त्यसलाई म अप्रजातान्त्रिक नि भन्छु, कुनै एउटा असंवैधानिक नि हो होइन। कसैको चाहिँ चनकको भरमा लर्डको भरमा संसद विघटन सिधै गर्नु होइन, एउटा यो सरकारै त्यसो त असंवैधानिक हो। यसको म्यान्डेट चाहिँ के भन्ने कुरा छ। यसलाई म्यान्डेट कसले दियो? जस्तो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री 46 सालमा भयो त त्यही त नेपालको हाम्रो सभरेन्टी चाहिँ महाराधिराजमा निज छ भनेको थियो र राजाले गर्दा दिँदैन भए। तर अहिले त सभरेन्टी चाहिँ जनतामा निज छ भनेको छ। सुशीला चाहिँ प्रधानमन्त्री हुन्छ नि, एउटा जर्नलले ल्याएर बनाइन्छ। त्यो त राष्ट्रपतिले नै बनाएको होला नि। राष्ट्रपतिले त विधिमा हो, तर त्यसो पछि त सेना छ नि। कि सेनाले कु गरेको भए संसारमा चलेको, सेनाकै जर्नलले आफूलाई राष्ट्रपति प्रधानमन्त्री घोषणा गरेको भए त्यो एउटा अप्रजातान्त्रिक भए पनि संसारमा चलेको एउटा सिस्टम हो। धेरै देशमा चाहिँ सेनाले शासन मिलेका छन्, यो ठिकै छ भन्नु होइन। त्यसको तानाशाह भए पनि एउटा वैधानिकता खोज्न सकिन्थ्यो। संसारमा चलेको ट्रेन्ड हो यो भनेर ठाउँ ठाउँमा धेरै देशमा सेनाले शासनले हातमा लिएका छन्। त्यही यहाँ त त्यो पनि होइन, एउटा के अरे डमी चाहिँ बनाएर खडा गरिएको छ, तर पछाडि चाहिँ सेनाले चाहिँ शासन हातमा लियो र उसैले चाहिँ मन्त्रीमण्डलको लागि चाहिँ सिफारिस गर्ने, उनीको चाहिँ कुरा सुनाइ गर्ने, चुनाव डेट फिक्स गर्ने। र अहिले पनि चाहिँ पुरै चाहिँ पुलिसलाई बाहिर राखेर सेना अगाडि आइरहेको छ। भोलि यहाँ चाहिँ यो चुनावलाई चाहिँ भोलि राजनीतिक मान्यता प्राप्त भएन, त्यसको चाहिँ विश्वसनीयता रहेन भने त्यसको जिम्मेदारी को हुने? नेपाली सेनाले लिने कि नलिने त? भोलि चाहिँ विवाद आयो भने भोलि चाहिँ हाम्रो चाहिँ चुनावको परिणामलाई हामी मान्दिनौँ भने राजनीतिक पार्टीहरूले चाहिँ सडकमा उत्रियो भने के गर्ने? यो त गम्भीर प्रश्न छ नि त। अब अहिले काठमाडौँ 5 को एउटा फेरि चुनावी एक्जिट पोल जस्तो चाहिँ सेतो पार्टीले निकालेर रहेछ। सेतो पार्टीले निकालिरहेछ होइन, अस्ति रेणु दाहालको केसमा त्यस्तै गर्यो। अहिले चाहिँ त्यहाँ अरू भन्दा चाहिँ शिशिर खनाल अगाडि भनेर लेखिरहेछ क्या। दाङको पनि अगाडि भनेर लेखिरहेको थियो। अस्तिको पालि पो गठबन्धन थियो र चाहिँ तपाईँको काङ्ग्रेसका मान्छेले के गरे होइन, अरूले के गरे, त्यो गठबन्धनको असर एउटा थियो। काङ्ग्रेसकै कार्यकर्तामा एक किसिमको असन्तुष्टि थियो। अब अहिले पनि उसले त्यही लेखिरहेछ होइन। अब त्यसरी त हामीले डाइरेक्टली अब फलानुले जित्छ भनेर त भनेको छैनौँ, तर हर्क साम्पाङको राम्रो कामको बारेमा चाहिँ हामीले जनतालाई बुझाउने प्रयास गऱ्यौँ। किनभने धरान गएर आइसके पछाडि उनले जुन विकास गरे, यो विकासको मोडलमा हामी देशभरि जाने हो भने देशभरिका पाखा पखेरा होइन, तपाईँको बगरहरू होइन, बर्खे भेलले कटान गरेका बगरहरू पनि हामीले हराभरा बनाउन सक्यौँ भने हाम्रो पुस्ताले खान भ्याउला नभ्याउला, हाम्रा पछिल्ला पुस्ताहरूले चाहिँ भोकै मर्नु पर्दैन भन्ने विषयमा मैले कन्टिन्युसली मिडिया मार्फतै मान्छेहरूलाई अवेर गरिरहेको थिएँ। भोटै दिनुहोस्, भोटै हाल्नुहोस् त भनेको छैन होइन। भोटै हाल्नुहोस् भनेर कसैलाई करकाप गर्ने कुरो पनि भएन। हामीले उम्मेदवारलाई भोट हाल्नुहोस् भन्नु त स्वाभाविक हो नि। हामीले मिडियाले चाहिँ के भने कसैको राम्रो काम के छ, अरूको एजेन्डा के छ होइन, चुनावी शिक्षा दिनु त राम्रो कुरा हो नि। चुनावी शिक्षाहरू हामीले दिने हो। तर हर्क साम्पाङको पछिल्लो समय क्रेज बढ्दै गएर हो कि सर होइन, यत्रो समयसम्म चाहिँ कसैले पनि वास्ता गरेका थिएनन्। अहिले त तपाईँको मलाई त फोन गरी थर्काउनु पो थाल्यो त। फोन गरी तपाईँको राति मुख छाडेर म त छक्कै परेँ। अनि फेरि तपाईँको मेसेज पनि यता वाट्सएपमा नि मेसेज पठाउँछन्, फोनमा पनि मेसेज गर्छन् होइन। म त छक्कै परेँ, यस्तो वारमा परेँ होइन। यी त अब अलिकति उठ्सिङ्कल अराजक मान्छेहरूले जहाँ पनि अलिकति ह्यारेसमेन्ट गर्छन्
होइन एक सिट जित्दैन हर्केको पार्टीले भनेर यिनीहरू आफै भन्छन् अनि त्यो मलाई किन भन्नु पर्यो मैले त अवेर गराएको हो होइन मैले भोट दिने पनि होइन जित्ने नजित्ने त जनताले निर्णय गर्ने हो जनता जनार्दन हो त्यो कसैले भन्दा जित्ने कसैले नभन्दा नजित्ने जनताले जितायो भने जित्नु जित्छ फलानु अगाडि छ फलानुले जित्छ भनेर अरूको जस्तो ऊ त गरेको छैन हर्क साम्पाङले गरेको राम्रो काम होइन उनको तपाईँको पोजिटिभनेस उनको तपाईँको त्यो सहनशीलता अथवा भनौँ उनको त्यो साधारणपना मलाई मन परेको चाहिँ सबैभन्दा मन परेको चाहिँ ठाउँमा पुगेर पनि नलुट्ने चाहिँ हर्क साम्पाङ रहेछन् भन्ने लाग्यो क्या किनभने उनी पनि त मेयर त भएका हुन् अरू मेयरहरू देशभरिका धेरै मेयर चिन्छु म ती मेयरहरूको रवाफ कस्तो हुन्छ भने नि तपाईँ यहीँ काठमाडौँ वरिपरिको मेयर कोही भेट्नु भएको छ अहिले भेटेको छु पर्सनली भेट्नु भएको छ पर्सनली तपाईँले भेट्नै सक्नुहुन्न उनीहरूको रवाफै अर्कै छ क्या होइन अब पर्सनली मेयरहरू नभेटेको नि भेटेको तर अलिक रफाफले चाहिँ टाइम अलिक निकाल्न अब अलिकति आफूलाई बिजी देखाउने केही नभए पनि 2 हप्ता अगाडि हप्ता दिन अगाडि तपाईँले के भन्छ अपोइन्टमेन्ट लिनुपर्छ उनीहरूसँग भेट्नलाई त्यो त्यसरी हेर्दा हर्क धेरै सरल साधारण मान्छे भुइँ मान्छे होइन त्यही हामीले प्रचार गरे हो अब यहाँ त तपाईँको सुरु भयो पुरै हामीलाई त तपाईँको मनोवैज्ञानिक त्रास सिर्जना गर्न हो कि मध्यरातमा सुतिरहेको ठाउँमा होइन जित्ने भएर उनीहरूले टचर गरेको त्यो त पराजित मानसिकता हो नि जसले जितिरहेको छ त्यसलाई यस्ता कुरा सरोकार राख्दैन होइन धैर्यतापूर्वक आफ्नो काम गरिरहेको हुन्छ प्रचार गरिरहेको हुन्छ यो हार्ने लक्षण भएर यो चाहिँ यो जति तपाईँलाई अहिले ह्यारेसमेन्ट गर्ने हर्कको बदनाम गर्ने काम गर्दैछन् नि यो कारण हो अनि एक सिट जित्दैन भनेर फेरि तिनैकै कार्यकर्ता लेख्छन् होइन त्यो त चुनावी प्रोपोगन्डा हो नि त चुनावी प्रोपोगन्डामा त किन त्यस्तो ह्यारेस गर्नु पर्यो होइन त अब अघि मैले भने नि यहाँ पोलिटिक्समा नन पोलिटिकल मान्छेहरू हावी भए नन पोलिटिकल मान्छेहरू हावी भएको कारणले चाहिँ यी यस्ता गतिविधि भएका हुन् अनि अहिले पार्टीका चाहिँ मान्छे भनेका चाहिँ जबै नेता भनेको छ हिजो के गर्थ्यो त्यसको ब्याकग्राउन्ड के थियो पृष्ठभूमि के थियो कोही ती के अरे विभिन्न ऊ गर्दा गर्दै आएका छन् होइन कोही चाहिँ वैज्ञानिक भनेर आएका छन् कोही के भनेका छन् के विज्ञान गरो के आविष्कार गरे त्यो हत्तो पत्तो छैन होइन के सामाजिक अभियन्ता भनेको छ अभियन्ता भनेको के हो उसले समाजको संरचनाको लागि के काम गरो के सामाजिक काम गरो होइन सामाजिक व्यक्तित्व भनेको छ के समाज सुधारको लागि समाज सुधारकले के सुधार गरो यस्ता कुरा त केही पनि छैनन् अनि भनिदिएका छन् ती विभिन्न चाहिँ उपमा भिडाउने काम भएको छ नि नेपाली समाजमा त्यसले गर्दाखेरि चाहिँ यो सबै विकृति विसङ्गतिको चाहिँ जड चाहिँ त्यहाँ हो अब मैले हर्क साम्पाङलाई नराम्रो भन्दिनँ त अब न उनले सहकारी ठगेका छन् हेर्नुहोस् न उनले मालपानीको जस्तो 8 करोडको गाडी चढेका छन् न उनले कुलमान घिसिङले जस्तो BMW गाडी चढेका छन् होइन न उनी चाहिँ तपाईँको अरू जस्तो सुटेड बुटेड भएर हिँडेका छन् न उनले ठाउँमा पुगेर लुटेका छन् होइन उनले सकेको विकास गरेका छन् होइन देश जनतालाई चाहिँ म यस्तै गरी आज हेर्नुहोस् त हाम्रा सबै पहाडहरू बाँझो छन् हो धेरै पहाडहरू तराईमा त खेती हुँदैछ अब हिमालको त म जान्दिनँ पहाड चाहिँ धेरै पहाड त हाम्रो बन्जर भएको छ अघि तपाईँले भन्नुभएको थियो नि बँदेल र बाँदरको वासस्थान भएको छ आतङ्क भएको छ होइन ती मान्छे छैनन् ती रुखो पहाडहरूलाई तपाईँ किन जानु पर्यो यही काठमाडौँकै यो गोकर्ण नगरपालिका जो 1 नम्बर वार्ड छ आर्मीको त चाहिँ त्यो शिवपुरीबाट तराई जानुपर्छ त्यहाँ बाँदर र बँदेलको यति आतङ्क छ अस्ति एउटै महिलाले एउटा मिडियामा भन्दै थिइन् के अरे 4वटा बोका राखेका थिए ती एउटा चितुवा आएर खाइदियो मेरो त एकै दिनमा 1 लाख रुपियाँ डुबो अब केही बोका खसी पाल्ने कि नपाल्ने म बडा चिन्तित छु भनेर बोल्दै थिइन् हालत त्यो छ यहाँ अझ टाढा गाउँ पहाड हो किन काठमाडौँ भन्यो तर यो चाहिँ दूरदराजभन्दा पनि विकट छ भनेर त्यहाँ भन्दै थिइन् एकजना बुढो मान्छे त्यस्ता त्यही त अब हामीलाई हिमालमा त हाम्रो पहिलादेखि नै जनसङ्ख्या कम हाम्रो मोस्टली जनसङ्ख्या हाम्रो रीतिरिवाज हाम्रो रहनसहन सबै पहाडमा थियो पहाड अहिले हामीले उजाड बनायौँ हामी सबै सहर केन्द्रित र तराई केन्द्रित भएका छौँ तिनै रुखो पहाडहरूलाई फेरि हराभरा बनाउन सकिन्छ फेरि हामी आत्मनिर्भर बन्न सक्छौँ भनेर एउटा सपना देखाउने हर्क साम्पाङलाई म कसरी नराम्रो भन्नु ती पहाडमा चाहिँ जडीबुटी लगाएर चाहिँ हाम्रो आय आर्जनको बाटो हुनसक्छ फलफुल लगाउँछु भनेका छन् फलफुल जडीबुटी किन पहाड मासियो पहाड चाहिँ विनाश भन्छ हामी चाहिँ यहाँ के अरे नदी नाला सुक्छन् हामी चाहिँ खानेपानीको सङ्कट हुन्छ आज चुरे माछेको कारणले चाहिँ तपाईँले अस्ति चुन्नुभयो बर्खा वीरगन्जमा चाहिँ पानीको हाहाकार थियो किन चुरे मासिने बित्तिकै चुरेको प्रभाव त्यहाँ पर्यो अब तराईमा चाहिँ हामी केटाकेटी हुँदा 14 फिट 18 फिट 20 फिटमा पानी आउँथ्यो अहिले 90 फिट 100 फिट 150 फिट खन्नुपर्छ त्यो पानीको सतह कति गयो त यो सबै के भने पहाडको चाहिँ चुरे विनाश भएको परिणाम त हो नि त्यही त अब जनतासँग बसेर
प्लास्टिकको झोलाबाट निकालेर दालमोठो चिउरा खाँदै चुनावी प्रचारमा हिँडेका छन् हर्क साम्पाङ होइन ठिक छ त्यस्तो मान्छेलाई म कसरी गलत भनौँ त गलत त भन्ने होइन गलत उसले फेसबुकमा के लेखे मलाई त्यसको मतलब सरोकार भएन तर उनको बिहेभियर सार्वजनिक जीवन के छ उनको सार्वजनिक जीवन त जे देखिरहेको छु फेसबुकमा के लेख्छ त्यसलाई कानुनी उपचारको बाटो छ नि कसैलाई आपत्ति भयो भने त्यही त अपारदर्शिता छैन हो ठिक हो किनभने यहाँ त पारदर्शिता खोज्न नै हामी लागेका हौँ पारदर्शिता हामीले त्यो के भन्छ केपी ओलीले नेपालको नक्सा राखेर केक काट्दा पनि प्रश्न उठाउने मान्छे हामी नै आउँछ हो भिडियो अहिले पनि छ सुरक्षित छ मेरो युट्युब च्यानलमा होइन केपी ओलीले चाहिँ गरेका काम कारबाहीको सबैभन्दा बढी आलोचना गर्ने हामी नै हौँ प्रचण्डको आलोचना गर्ने हामी नै हौँ होइन त्यो जुत्ताको बारेमा लुई भिटनको जुत्ताको बारेमा देउबाको बारेमा बोल्ने पनि हामी नै हौँ नि होइन आज फेरि 8 करोडको बारेमा हामीले प्रश्न उठाउँदा अनि हामीलाई चाहिँ बोल्नै पर्छ नि मिडिया भनेकै जनतालाई सूचित गराउने काम हो भने मिडियाले कहीँबाट स्पष्टीकरण आयो त 8 करोडको गाडी चाहिँ बिचौलियाको 8 करोडको गाडी गर्नै सक्दैन नि त फेरि बालन शाह आफैले अघिल्लो निर्वाचन होइन स्थानीय तहको निर्वाचन अगाडि उनले इन्टरभ्यूमा भनेकै रहेछन् मैले व्यापारीको पैसा चलाएँ भने व्यापारीको इन्ट्रेस्टमा काम गर्नुपर्ने हुन्छ भनेर उनले बोलेकै रहेछन् अनि आज व्यापारीको गाडी किन चढ्यो त जबकि एउटा राष्ट्रिय खेलाडी हेर्नुहोस् त राष्ट्रिय खेलाडीको कप्तान सावित्रा भण्डारी साम्बा चाहिँ आफ्नो उपचारको लागि भिख माग्नु परिरहेछ हो नि अब यो त भनाइ र गराइमा फरक छ बालिन पनि अरू नेताभन्दा केही फरक देखेनन् नभए उनलाई 8 करोडको गाडी चढ्ने मोह कसरी आयो मालपानीको अब यस्ता मालपानी धेरै छन् उनका पछि र टिकट वितरणमा नि मालपानीकै मान्छेहरूलाई चाहिँ धेरै त्यस्तै प्रकारका मान्छेलाई उनले समानुपातिकमा पनि राखेका छन् टिकट पनि दिएका छन् अब के अरे यहाँ सिंहदरबारमा तोडफोड गर्ने यस्ता आगजनी गर्ने मध्ये 500 जनाको चाहिँ कार्कीय आयोगले चाहिँ मैले सुनेको छु त्यसमा किटानी फुटेजको आधारमा गरेको छ त्यसमा 9 जना चाहिँ अहिले रासोपाबाट उम्मेदवारै छन् भने अब त्यो पार्टीको प्रधानमन्त्रीको क्यान्डिडेट अनि उनको कुरा धेरै के गर्नु र के अरे पारदर्शिताको कुरा सिद्धान्तको कुरा गर्नु त भन्ने र गर्ने कुरा फरक छ भन्ने कुरा मात्रै रहेछ उनको पनि त्यही त अब हामी सकेका छैनौँ हेर्नुहोस् हामी चाहिँ उपचार गराउन सकेका छैनौँ हामी रोगसँग जुधिरहेछौँ होइन होइन आम मान्छेलाई त आम मान्छे रोग र भोगसँग जुधिरहेछ उम्मेदवार जो अहिले नेतै भएको छैन उम्मेदवार चाहिँ फेरि करोड त्यो कुलमान घिसिङ समेत सालिन लाग्ने मान्छे समेत BMW होइन कुलमान त अब विवादित छ नि उनी त उनीहरूलाई त कम्मलौडे हिर्काने भनेर विद्युत प्राधिकरणका अफिसरहरूले आरोपै लाउँछन् कुलमान भनेको कम्मलौडे घिउखाने हुन् उनका हरेक निर्णयहरू विवादित छन् उनी एमडी हुँदा उनी त्यहाँ ग्रामीण विद्युत एमडीको कति हो तलब अब त्यहाँ ग्रामीण विद्युतमा चाहिँ 7औं तहमा उनी अफिसर हुँदादेखिका उनका समकालीन साथी इन्जिनियरहरूले सबै कुरा बताइहाल्छ नि तपाईँलाई धेरै कुरा गर्दै पर्दैन तलब एउटा तलब कति हुन्छ अब विशिष्ट श्रेणीको कति हुन्छ नेपाल गभर्मेन्टको तलब स्केल हेर्दा थाहा भइहाल्छ नि 1 लाख भन्दा बेसी हुन्छ कि कति हुन्छ त थाहा छैन मलाई 1 लाख अलिक नहोला कि सबै गर्दा त होला कि 4 करोडको गाडी किन्न खोइ कसरी पुग्छ त उहाँलाई नि सोध्नु होला होइन अब जवाफ दिँदैन नि जवाफ त दिन सके पो जवाफै छैन त प्रश्नभन्दा माथि आफूलाई राख्छन् अनि के गर्ने सर अब यो विषयमा कुरा गर्दाखेरि उल्टा हामीलाई फेरि गलत देख्छन् हामी त भोलि हर्क साम्पाङ पनि गलत भयो नि हामी प्रश्न उठाउँछौँ नि अब अमेरिकाको राष्ट्रपति पनि प्रश्नको जवाब दिने अरू सबै देशमा दिने यिनलाई चाहिँ कसैले क्वेसन गर्यो भने तर्किने भाग्ने त्यहाँ धेरै नेताहरू त्यस्ता छन् तपाईँको विश्लेषणमा हर्क साम्पाङले समानुपातिक भोटमा कस्तो के गर्लान् जस्तो लाग्छ उनको समानुपातिकमा राष्ट्रिय पार्टी बन्छ कति भोट ल्याउँछन् त अब ठ्याक्कै भन्न सकिँदैन तर राष्ट्रिय पार्टी बन्छ राष्ट्रिय पार्टी बन्छ तर क्रेज त बढेकै रहेछ है पूर्वतिर त हेर्नुहोस् त इलाममा जाँदा त्यो यता क्रेज त बढेकै छ नि किनभने पूर्वमा मात्रै होइन पश्चिममा पनि बढेको छ जहाँ जहाँ हर्क जाँदा त्यहाँ भिड त हर्क साम्पाङ नपुगेकै ठाउँमा पनि क्रेज चाहिँ एकजना मान्छे कहाँ पो त्यो ब्यानर लिएर आफै हिँडिरहेको थियो कि हो नि होइन उनको क्रेज बढेको छ नि त्यसमा कुनै दुई मात्रै भएन नि होइन जे होस् योपालि राष्ट्रिय पार्टी भएर सङ्घीय संसद छिर्छन् होइन हर्क साम्पाङ छिर्ने सम्भावना धेरै छ अब स्योर 100% 100 को 100 त पोलिटिक्समा कहिले पनि हुँदैन त सम्भावनाको खेल न हो राजनीतिक सम्भावना प्रबल छ उनको तपाईँको विचारमा चाहिँ जस्तो फेयर एनालाइसिस गर्दाखेरि हर्क साम्पाङको हातमा देश पर्यो भने चाहिँ उनले देश बिगार्छन् कि बिगार्दैन होला हेर्नु देश बनाउने बिगार्ने भनेको एउटा व्यक्तिको हातमा पनि भूमिका हुन्छ तर अब संसदको कम्पोनेन्ट कस्तो हुन्छ उनको पार्टीको अवस्था के छ कति सिट आउँछ सहयोगी दल अब पूर्ण बहुमत त कसैको आउँदैन सहयोगी दलको भूमिका के हुन्छ त्यसमा ब्युरोक्रेटले कसरी सहयोग गर्छ तपाईँहरू जस्तै मिडियाको भूमिका के हुन्छ यी धेरै कुराले चाहिँ रोल त्यहाँ प्ले गर्छ कसैलाई सफल बनाउन र असफल बनाउनलाई त नेता बनाउनमा चाहिँ बिचौलियाको रोल निकै ठुलो हुँदो रहेछ है अब यहाँ त बिचौलियाले त नेता बनाइरहेछन् प्रधानमन्त्री बनाइरहेछन् त बिचौलियाले पो रहेछ अनि प्रधानमन्त्री बनाइन्छन् बिचौलियाले
मध्यरातमा सम्झौता गराइन्छन् सम्झौता बिचौलिया गराइन्छन्। अनि अहिले त हेर्नु संसारमा 3टा बिचौलिया सबभन्दा प्रभावकारी छन् संसारकै पोलिटिक्सलाई बदल्न सक्ने। एउटा भनेको पहिलो नम्बर यो हतियारको एजेन्ट छ नि, कमिसन एजेन्ट। अनि त्यसपछि यो पेट्रोलको चाहिँ जो कमिसन एजेन्ट पेट्रोल, त्यसपछि यो औषधि मेडिसिनको चाहिँ एजेन्ट छन् नि बिग फार्मा। यी 3टाले चाह्यो भने संसारको जुनसुकै सत्ता पनि बदलिन्छन्। नेपालमा चाहिँ 3टैका बिचौलियाहरू पोलिटिक्समा हाबी भए। अब यहाँ बसेर धेरै अब पेट्रोलका चाहिँ तपाईँ के अरे मस्कोमा बस्ने, बेलारुसमा बस्ने, तर नेपालको सत्ता चाहिँ बदल्न चाहिँ गेम गर्ने मान्छेहरू पनि यहाँ छन् होइन। त्यो चाहिँ हो र मस्कोमा बेलारुसमा बसेर पेट्रोल डलर भनौँ न ऊ अब धेरै छन् यस्ता, कतिको नाम लिएर सक्नु तपाईँलाई अफ द रेकर्डमा कुरा गरौँला होइन। अब यहाँ अन द एयर के कुरा गराइ पऱ्यो। भारतले के हात उठाएको हो नेपालको सन्दर्भमा? होइन, अहिले भारत चाहिँ वेट एन्ड सीको पक्षमा छ। भारत चाहिँ अब अहिले किनभने हेरौँ मात्रै त अब अरू जसरी अरू देशहरू यहाँ चाहिँ माइक्रो मात्रै न्यानो म्यानेजमेन्टमा आए, पहिला भारतको भूमिका चाहिँ धेरै हुन्थ्यो भने अहिले उनीहरू चाहिँ अहिलेको यो विषम परिस्थितिमा हेरिरहेछन्। अब यहाँ के अरे उनीहरू त प्रत्यक्ष मुसिन्छ नि त, फेरि उनीहरूलाई अलिक काम गर्न सजिलो पनि छ, ओपन बोर्डर छ। नेपाल त किनभने भू राजनीतिको दृष्टिकोणले त यो त एकदम दलदलमा गयो नि त, यसबाट उकास्न सक्ने त्यस्तो खालको क्षमतावान राजनेता कोही देखिँदैन अहिलेलाई। अब भविष्यमा कोही आयो भने अलग कुरा, अहिले त बिहान एकजना उम्मेदवार हुनुहुँदो रहेछ यही हर्क साम्पाङकै पार्टीको, उहाँले के भन्नुभयो भने नि अब तेस्रो विश्वयुद्ध भयो भने नेपाल ढुङ्गे युगमा पुग्छ भन्नुभयो क्या। त्यो सेटेलाइट विदेशीको हो होइन, मोबाइल विदेशीको हो, पेट्रोल यहाँ जुन आउँछ त्यो पेट्रोल पनि विदेशीले ल्याइदिने हो होइन। त्यो वर्ल्ड वार यदि 3 भयो भने यो सबै कुरामा इफेक्ट पर्छ क्या। हामी ढुङ्गे युगमा मात्रै होइन, ढुङ्गा खान पर्ने युगमा पुग्छौँ भनेर उहाँले भने। सबै तपाईँ हामीले घरमा खानेकुरादेखि लिएर लाउने कुरा सबै विदेशीको त छ। यहाँ आफ्नो के छ र टेक्नोलोजीको कुरा त मोबाइल, विमान यी भनेका ठुला कुरा नगर्नुहोस्, आधारभूत कुराहरू पनि हामी त्यति परनिर्भर छौँ। अरू कुरा के भयो र? केहीमा हामी आत्मनिर्भर छैनौँ, केहीमा छैन, केही जिरो। अनि त्यो आत्मनिर्भर बनाऊँ भन्नु के गलत हो त? त्यो त एकदम राम्रो नै आत्मनिर्भर हुनु त। अब अहिले हामीभन्दा धेरै पछि रहेको भुटान धेरै कुरामा आत्मनिर्भर भइसक्यो। अहिले उनीहरू हाइड्रो पावरमा आत्मनिर्भर छन्, खाद्यान्नमा आत्मनिर्भर छन् होइन, अब मासुमा आत्मनिर्भर छन्, हरेक चिजमा। अब हामी कुनै चिजमा छैनौँ। ल, थ्याङ्क यू भेरी मच, धन्यवाद।